सम्पूर्ण साथीहरूलाई नमस्कार। म तपाईहरुलाई रोयल सोफा देखाउन गइरहेको छु। तपाईले देखिरहनु भएको छ यो रोयल सोफा हो र तपाईहरुले पनि यसको डिजाइन पनि एकदमै मन पराउनुहुन्छ भन्ने आशा राख्दै यो भिडियो सुरु गरे। यो चाहिँ टिक काठको सोफा रहेको छ र यो सिंगल सिट टु सिट अर्को चाहिँ 3 सिट रहेको छ। यो सोफा एकदमै राम्रो पेन्ट पनि भएको छ। यसको रेक्जिन कपडा र यसको टी टेबल पनि यसको साथ दिएको छ। यो डिजाइन पनि एउटै डिजाइन रहेको छ। यो चाहिँ एकदमै राम्रो डिजाइन बनेको हुनाले र यसको डिजाइन पनि एकदम राम्रो छ र यसको मेटेरियल पनि एकदमै राम्रो राखिएको हुनाले तपाईहरुले पनि हामीहरुलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईहरुलाई आवश्यकता परेको छ भनेपछि हामीहरुलाई सम्पर्क गरेर र तलको लिंकमा फोन नम्बर राखिदिनेछौँ। त्यसमा फोन गरेर सोध्न सक्नुहुन्छ र यसको प्राइस चाहिँ 3.5 लाख रहेको छ। रोयल सोफा यसको पेन्ट यसको मेटेरियल एकदमै राम्रो राखेको हुनाले अलिकति महँगो परेको छ र तपाईहरुले पनि योभन्दा पनि सस्तो खोज्नुहुन्छ भनेपछि हामीहरुलाई सम्पर्क गर्न सक्नुहुन्छ र कोठा नापेर पनि हामीहरुले अर्डर बनाउन सक्छौं र तपाईहरुले पनि आवश्यकता परे हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद।